नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिका कारण संसद बैठक अवरुद्ध बनेको छ। एमालेले संसद अवरुद्ध गरेपछि मिटर ब्याजी विरुद्धको अध्यादेश निष्क्रिय भएको छ। प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएको र नेपालको राजनीतिज्ञलाई समेत भेटेको दाबी गरेका थिए। प्रचण्डको यही अभिव्यक्तिले संसद अवरुद्ध बनिरहेको बेला एमालेले राजीनामा नै मागेको छ। प्रचण्डले आफ्नो बचाउ गरिसकेका छन्। उनले विक्षिप्त भएका विपक्षीले बबन्डर मचाउन खोजेको आक्षेप लगाएका छन्। मुलुकको सार्वभौमिकतामाथि प्रचण्डले मात्रै नभई बालुवाटारको प्रधानमन्त्री निवासमा सामान्य कर्मचारीलाई मध्यरातमा प्रवेश दिनेले पनि जिम्मेवारी लिनुपर्नेछ। संसदमा बबन्डर मचाएपछि साहुकारहरूले घरबार विहीन बनाइदिएका पीडितले न्याय पाउलान् त? प्रश्न पेचिलो बनेको छ। भयावह अवस्थामा मुलुक पुगे पनि दलीय वितण्डा र लोकतन्त्रलाई कमजोर पार्ने सबै खाले प्रयास विरुद्ध एकमत बनेर निर्णय दबाव दिने बेला यति बेला भइसकेको छ। संसदमा कोलाहल मचिएको बेला यता सरकारले भने चीन भ्रमणको औपचारिक तयारी थालेको छ। यही बेला हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमणले सार्थकता पाउन सक्ला त? अर्को प्रश्न पनि हो। कमजोर धरातल र सार्वभौमिकता माथिको प्रश्न तेर्सिएको बेला हुने विदेश भ्रमणले मुलुकको अस्मिता माथि बनाउन सक्ला त? नागरिक स्तरबाट गुनासा पोखिन थालिएका छन्। संसदीय व्यवस्थामाथिको विश्वासमै चोट पुर्याउने गरी विकास भइरहेको गतिविधिले मुलुकलाई थप कमजोर पार्नेमा कुनै शंका छैन। दलीय आबद्धताको आधारमा मात्रै होइन, अब सही गलत छुट्याउने आँट सबै दलका नेता कार्यकर्ता र सर्वसाधारणले गर्नुपर्नेछ। नभए मुलुक दलीय घनचक्करमा फस्नेमा कुनै आशंका छैन। अब न्यूज 8 का हेडलाइन्स। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले माग्यो प्रधानमन्त्री प्रचण्डको राजीनामा। विदेशीको इशारामा पाएको पदमा बस्ने नैतिक अधिकार नभएको भनाई, जनताको मतको अपमान गरेको आरोप। प्रधानमन्त्रीको राजीनामा नआउन यो संसद अब अगाडि बढ्न सक्दैन। शीर्ष नेताहरू नै विदेशीको चङ्गुलमा पर्दा मुलुकको सार्वभौमिकता कमजोर बन्दै शक्ति केन्द्रहरू दिन प्रतिदिन मौलाउने क्रम जारी। प्रधानमन्त्री प्रचण्ड विवादास्पद अभिव्यक्तिको बचाउमा बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। एमाले नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कोशी प्रदेशमा राजनीतिले नयाँ कोर्स लिँदै सत्ता गठबन्धन र प्रतिपक्षी गठबन्धनसँग बराबर मतले निकासमा अवरोध, संवैधानिक सङ्कटको जोखिम। सरकारको पैसा लिदिन भन्दै आफैले दिएको वचनमा अडेनन् राष्ट्रपति। उपचार खर्च राज्य कोषबाट निकासाका लागि पत्रचार गरेपछि चौतर्फी आलोचना। विरोध स्वरूप 1 रुपैयाँ सङ्कलन अभियान जारी। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीको भूमिका रहेको आशयको अभिव्यक्ति दिएपछि एमालेले संसद बैठक नै अवरुद्ध गरेको हो। तर प्रचण्डले भने विपक्षी दलहरू विक्षिप्त भएपछि बबन्डर गर्न खोजेको आरोप लगाएका छन्। एक रिपोर्ट। पुस्तक विमोचनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले दिल्ली दौड गरेको बताएका थिए। त्यसपछि एमालेले संसदीय दलको बैठकबाटै प्रचण्डले प्रधानमन्त्रीमा रहिरहने नैतिक आधार गुमाइसकेको भन्दै विरोध गरेको थियो। राष्ट्रिय सभा बैठकमै एमालेले प्रचण्डले बोलेको विषयमाथि आपत्ति जनाउँदै जवाफ माग गर्यो। भारतको इशारामा एउटा देशको नागरिक, एउटा देशको प्रधानमन्त्री भारतको इशारामा प्रधानमन्त्री बन्छ भन्ने त्यो प्रधानमन्त्री हामीलाई ग्राह्य छैन। त्यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी प्रधानमन्त्रीले यो देशको प्रधानमन्त्री भनेर अहिले जुन भनिराख्नु भएको छ उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो देशको प्रधानमन्त्री हुनेवालाई कुनै अधिकार छैन, कुनै हक छैन। राष्ट्रिय सभामा मात्रै नभएर एमालेले प्रतिनिधि सभा बैठकमा पनि आपत्ति जनाएको छ। एमालेले नेपालको स्वाभिमानमाथि आघात पुर्याएको भन्दै राजीनामा माग गरेको छ। एमाले सांसद रघुजी पन्तले प्रतिनिधि सभा बैठकमा प्रचण्डको राजीनामा मागेका हुन्। हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्लीकी दिल्लीलाई मिलाउ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौं। त्यसैले सभामुख महोदय यो विषय क्लियर नभएसम्म प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन।
मुलुकको सार्वभौमिकतामाथि प्रचण्डले प्रहार गरेको एमालेले आरोप लगाए पनि प्रचण्डले भने आफूले सरदार प्रीतम सिंहको किताबमा भएको विषय उल्लेख गरेको दावी गरेका छन्। एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई। नेपालमा प्रधानमन्त्री बनाउन भारतको भूमिका के थियो भन्ने प्रश्न व्यापक बनिरहेको छ। प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर पक्ष विपक्षमा बहस भइरहेको बेला यसले राष्ट्रियता र सार्वभौमिकतामै प्रश्न उब्जाएको छ। हुन त नेपालमा विदेशी शक्तिलाई कार्यकारीको बेडसम्मको पहुँच दिने काम यसअघि नभएको भने होइन, तर यस्ता गम्भीर विषयमा भने सबैको ध्यान जान जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपालको राजनीतिमा विदेशी हस्तक्षेप खासै लुकेको विषय होइन भन्दा पनि फरक नपर्ने अवस्था छ। मुलुकको राजनीतिमा विदेशी शक्तिहरूको चलखेल गर्ने कुरा दलका शीर्ष नेताहरूले नै बोल्ने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली दौडको विषय स्वयं सार्वजनिक गरेपछि विदेशी हस्तक्षेपको बहस फेरि गरमाएको छ। यसले नेपाली राजनीति हस्तक्षेपका श्रृङ्खलाले थिलो पारेको छ भन्न हिचकिचाउनु पर्ने ठाउँ देखिँदैन। एक रिपोर्ट। तत्कालीन माओवादीको जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन 7 दल र माओवादीले दिल्लीमा 7 बुँदे सम्झौता गरे। यसअघि पनि विभिन्न कालखण्डमा नेपालका नेता हुन् वा राजा नै किन नहुन्, यता संकट पर्दा भारत जाने गरेका उदाहरणहरू छ्यापछ्याप्ती छन्। शान्ति प्रक्रियामै दिल्लीको भूमिका के थियो, राजतन्त्र अन्त्यका लागि भारतको भूमिका के थियो भन्ने विषयमा समेत बेला बेलामा नेपालमा बहस हुने गरेको छ। यस्तै गणतन्त्रपछि नेपालका प्राय प्रधानमन्त्रीले भारतीय गुप्तचर निकायका प्रमुखलाई प्रधानमन्त्रीको बेडरुमसम्मको पहुँच दिएका थुप्रै विषय सार्वजनिक भइसकेका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीले तत्कालीन समयमा रका प्रमुख रहेका सामन्त गोयललाई मध्यरातमा भेटेको कुराले ठूलै चर्चा कमाएको थियो। नेपालको राजनीतिमा संकट देखिएको बेला यस्तो हुने गरेको नेताहरू आफैले बताउने गरेका छन्। यसरी नै एमाले अध्यक्ष केपी ओलीले पनि एमाले सहितको प्रचण्ड सरकार ढाल्न विदेशी शक्तिहरूले चलखेल गरेको भन्दै आपत्ति नै जनाएका थिए। एमाले सहितको सरकार परिवर्तन गर्दै गठबन्धन फेर्न छिमेकी मुलुकले प्रमुख भूमिका खेलिरहेको दावी केपी ओलीले गर्दै आएका थिए। कूटनीतिक गतिविधिहरू भनिसक्नु छैन। यस प्रकारका तरिकाहरू बन्द गरौँ, मित्रको हिसाबले चलौँ। सोभरेन इक्वालिटी, सार्वभौम समानताको सिद्धान्त अनुसार चलौँ। हामी कसैमाथि अर्ग्यालाइन गर्न गइरहेका छैनौँ, हामीमाथि अर्ग्यालाइन नहोस् भन्ने कुरा मात्रै गरिरहेका छौँ। ओलीले यस्तो दावी गरेको केही समयमा गठबन्धन पनि फेरियो, तर ओलीले कुन छिमेकीले यस्तो चलखेल गर्यो भन्ने जानकारी भने गराएका थिएनन्। यद्यपि विदेशी हस्तक्षेप खुला छ भन्ने कुरा उनले स्वीकार गरिसकेका थिए। त्यसपछि अहिले आएर प्रधानमन्त्री प्रचण्डले आफूलाई नै प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंहले दिल्ली दौड गरेको सार्वजनिक अभिव्यक्ति दिए। एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। प्रचण्डको अभिव्यक्ति र ओलीले केही समय पहिले खुलाएको विषयले नेपालको सरकार निर्माणमा यहाँको कानून संविधान भन्दा पनि विदेशी शक्ति बलियो छन् भन्ने भाष्य स्थापित गर्न खोजेको देखिन्छ। तर अहिले विदेशी चलखेलको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री प्रचण्ड गलत मनसायले आफ्नो अभिव्यक्तिलाई अपव्याख्या गरिएको भनी प्रतिरक्षा गरिरहेका छन्। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। लोकतन्त्रको दुहाई दिने दलहरू विदेशी हस्तक्षेप लुकेर स्वीकार गर्ने तर खुलेर विरोध गरे जस्तो किन गर्दैछन्, यो आम प्रश्न हो। ओलीले सरकार फेर्न छिमेकीको चलखेल बढेको भन्नु र प्रधानमन्त्रीले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली दौड गरिएको विषयमा सार्वजनिक अभिव्यक्ति दिनु दुवै अतिवाद र गुलामी तन्त्रको उच्चतम बिन्दु नै भएको जानकारहरूको टिप्पणी छ। व्यवहार त नेताहरू
कुनै न कुनै हिसाबले विदेशी शक्ति सामु निरीह बन्ने र शक्ति आर्जन गर्न जस्तोसुकै त्याग गर्न तयार रहनुले मुलुकको सार्वभौमिकता कुन हदसम्म खतरामा छ भन्ने अनुमान सहजै गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। एमाले नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कोशी प्रदेशमा राजनीतिले नयाँ कोर्सले नै देखिएको छ। कोशीमा कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा पनि मध्यावधिदेखि संवैधानिक सङ्कट त आउँदैन भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। यस्तो पेचिलो अवस्थामा रहेको कोशीमा सत्ता गठबन्धनले सरकार गठन गर्न सक्ला वा संवैधानिक सङ्कटको विजारोपन होला त? एक रिपोर्ट। कोशी प्रदेशमा एमालेका हिक्मत बहादुर कार्कीको सरकारले विश्वासको मत पाउन नसक्दा नयाँ सरकार गठनको आह्वान भइसकेको छ। प्रदेश प्रमुखले बिहिबार साँझ 5 बजेसम्मका लागि 5 दिनको समय दिएर संविधानको धारा 168 को धारा 2 अनुसार सरकार गठनको आह्वान गरिसकेका छन्। तर सत्ता गठबन्धन र प्रतिपक्षी गठबन्धनसँग बराबर मत हुँदा कोशीको राजनीति रोचक बन्ने देखिएको छ। एमाले राप्रपासँग 46 र कांग्रेस माओवादी केन्द्र सहितको गठबन्धनसँग पनि समान 46 मत रहेपछि कोशीमा सरकार गठनको गाँठो थप रोचक बन्न पुगेको हो। राप्रपाले सत्ता गठबन्धनले आफ्नो दलसँग सहकार्य नगरी मुख्यमन्त्रीको उम्मेद्वार घोषणा गरेको भन्दै सघाउने संकेत गरेको छैन। यता एमालेले पनि समान मत रहेको खण्डमा उपधारा 3 मा लगेर ठूलो दलको हैसियतमा सरकार गठनको तयारीलाई तीव्र पारेको छ। केन्द्रीय सत्ता गठबन्धनको निर्णयमा कांग्रेसले उद्धव थापालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएपछि माओवादी केन्द्रबाट सभामुख बनेका बाबुराम गौतमले पनि मताधिकारको प्रयोग गर्ने दावी गर्न थालिएको छ। संविधान त उनी कुनै पनि दलका सांसद होइनन्। सभामुख चयन भइसकेपछि उनले दल त्याग गर्नुपर्ने कानूनी व्यवस्थाका कारण दल त्याग गरिसकेका छन्। तर कांग्रेस माओवादी केन्द्रले भने उनलाई निर्वाचन आयोगले माओवादी केन्द्रकै सांसदको रूपमा चिन्ने भन्दै मुख्यमन्त्री चयनका लागि निर्णायक बन्ने दावी गर्न थालेको छ। विपक्षी दल तथा संविधानविदहरू पनि सभामुखलाई कुनै दलको सांसदको रूपमा चिन्न नसकिने तर्क गरिरहेका छन्। प्रदेश प्रमुख परशुराम खापुङ जनता समाजवादी पार्टीका नेता भएकोले पनि यसको प्रभाव पर्ने आशंका गरिएको छ। तर संवैधानिक सर्वोच्चता भन्दा दलीय चक्र नहुने भएका कारण कोशीमा संवैधानिक संकट देखा पर्ने खतरा बढेको छ। सभामुखले मतदान गर्न पाउने अवस्था भनेको प्रदेशसभा सदस्यले मुख्यमन्त्रीको पक्ष विपक्षमा मतदान गर्दा समान मत भएमा मात्रै हो। मुख्यमन्त्रीको पक्षमा समान 46 मत आएमा मात्रै सभामुखले निर्णायक मतदान गर्ने कानूनी व्यवस्था छ। तर केन्द्र सहितका गठबन्धन दलहरूले भने सभामुखले सुरु अवस्थादेखि नै भूमिका खेल्ने कुरा उठाइरहेका छन्। तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले संसद विघटनका 2 श्रृङ्खला दोहोर्याएको जस्तै कोशीमा पनि संवैधानिक संकट देखा पर्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। यद्यपि बिहिबारबाट सुरु हुने प्रक्रिया कसरी अघि बढ्छ भन्ने विषयले धेरै कुराको निर्क्यौल गर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। न्यायालयको इतिहासमै सबैभन्दा छोटो समय बिताएर सर्वोच्च अदालतको नेतृत्वबाट विदा हुने तर्खरमा रहेका प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 20 गतेबाट उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। अवकाश हुने मितिदेखि 1 महिना अघि नै विदामा बस्ने प्रचलन अनुसार उनी विदामा बसिसकेका छन्। तर अहिले न्यायाधीश नियुक्ति गर्नै पर्ने अवस्था छ। कोटा अनुसार न्यायाधीश नहुँदा न्याय सम्पादनमा नै प्रभाव परिरहेको र प्रधान न्यायाधीश पनि अवकाश अघिको विदामा रहेको समय न्यायाधीश नियुक्तिको गाँठो फुक्ला त? एक रिपोर्ट। सर्वोच्चमा 6 र उच्चमा 42 न्यायाधीश रिक्त छन्। न्याय पाउन दशक बढी समय कुर्नुपर्ने अवस्था सृजना भइरहेको बेला न्यायाधीश नियुक्तिमै भएको ढिलाइका कारण प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि न्यायालयलाई पूर्णता दिन सक्दैनन् कि भन्ने प्रश्न उब्जिएको छ। संसदीय सुनवाई समितिमा कार्कीले आफूसँग छोटो समय भए पनि न्यायालयमा देखिने गरी काम गर्ने र रिक्त न्यायाधीश पूर्ति गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसपछि बसेको न्याय परिषदको बैठकले न्यायाधीश नियुक्तिमा राहत दिन्छ भन्ने अपेक्षालाई शंकाको घेरामा धकेलिदिएको छ। न्यायाधीश नियुक्तिमै विवाद देखिएपछि तत्कालका लागि यो विषय अड्किन पुगेको बताइन्छ। कार्कीले न्यायाधीश नियुक्तिमा वकालत पेशामा रहेका वकिललाई पनि ल्याउनु पर्ने मत राख्छन् भने कानून मन्त्री धनराज गुरुङ वकिललाई न्यायाधीश बनाउन नहुने पक्षमा देखिन्छन्। सरकारी वकिलहरूले न्यायाधीश नियुक्तिमा वकिलहरूलाई नभई उच्च र जिल्लाबाट तान्नुपर्ने मत राख्दै आएका छन्। तर नेपाल बार लगायतले वकिललाई पनि न्यायाधीश बनाउनु पर्ने तर्क राखिरहेका छन्। दलहरू पनि वकिललाई न्यायाधीश नियुक्ति गर्दा आफ्नो तर्फबाट न्यायाधीश बन्नेहरूको सूची तयार पारेर बसेका छन्।
छन्। तर कानून मन्त्रीमाथि वकिललाई न्यायाधीश नियुक्ति नगर्न चर्को दबाव छ। तर आफै वकालत पेशाबाटै प्रधान न्यायाधीश बनेका कार्की भने वकिललाई न्यायाधीश नियुक्ति गर्नुपर्नेमा दृढ देखिन्छन्। यस कारण पनि न्यायाधीश नियुक्तिको सम्भावना टर्दै गएको छ। प्रधान न्यायाधीश कार्कीले कानून मन्त्रीले समय मिलाएर न्याय परिषदको बैठक बसेर निर्णय हुने दावा गर्छन्। यता कानून मन्त्री गुरुङले भने समय पर्याप्त नभएकोले तयारी गर्नुपर्ने मत राखिरहेका छन्। साउन 20 मा अनिवार्य अवकाशमा जान लागेका कार्की 9 महिना कायम मुकायम बने। त्यसबेला पनि न्याय परिषदको अध्यक्ष उनै थिए। तयारी किन गरिएन भन्ने कानून मन्त्रीको अडान र तत्काल न्यायाधीश नियुक्तिका लागि प्रक्रिया अर्थात् बहुमत अल्पमतको विषयलाई केन्द्रमा राख्ने कार्की बीच सहमति जुट्ला यसले पनि धेरै कुराको निर्क्यौल गर्नेछ। अझ इजलासबाट विदामा रहेका कार्कीले अब सक्रिय ढंगले यो प्रक्रियालाई पूर्णता दिन सक्लान् यो विषय गम्भीर बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्यूजहरु अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। छातीमा समस्या देखा परेपछि गत वैशाख 6 गते राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत गएका थिए। उपचार गरी 17 गते नेपाल फर्केका राष्ट्रपति पौडेलले उपचार खर्च आफै बिहोर्न चाहेको बताएका थिए। तर असार 12 मा बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च बिहोर्ने निर्णय गरेपछि राष्ट्रपतिको भनाई र गराईमा अन्तर देखिएको छ। राष्ट्रपतिको उपचार खर्चको निकासाका लागि परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग पत्र लेखेपछि यो विषयको आलोचना भइरहेको छ। एक रिपोर्ट। राष्ट्रपति पौडेलको छातीमा पानी जमेपछि परीक्षण र उपचार नेपालमा सम्भव नभएको भन्दै थप उपचारका लागि भारत लगिएको थियो। नयाँ दिल्लीको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा राष्ट्रपतिको उपचारमा करिब 55 लाख खर्च भएको थियो। नेपालमै सम्भव भएको उपचारका लागि भारत लगिएको भन्दै उनको सर्वत्र आलोचना भएको थियो। चौतर्फी आलोचनापछि राष्ट्रपति पौडेलको सचिवालयले वैशाख 19 गते एक सूचना जारी गर्दै उपचारमा खर्च भए बापतको रकम राष्ट्रपति आफैले बिहोर्ने संकेत गरेको थियो। राष्ट्रपतिले उपचार खर्च आफै बिहोर्न चाहेको सूचना बाहिरिएपछि उनको तारिफ समेत भएको थियो। तर राष्ट्रपति पौडेलको उपचारमा खर्च भएको 55 लाख 2,279 रुपियाँ सरकारले बिहोर्ने निर्णय असार 12 मा बसेको मन्त्री परिषद बैठकले गर्यो। मन्त्री परिषदको निर्णय असार 15 मा परराष्ट्र मन्त्रालयमा पुगेको थियो भने असार 18 गते परराष्ट्रले सचिव स्तरको निर्णय गरी अर्थ मन्त्रालयसँग निकासा माग गरेपछि राष्ट्रपति उपचार खर्चको विषय थप चर्किएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐनमा राष्ट्रपति तथा उपराष्ट्रपति नेपालमा अथवा नेपालमा उपचार सम्भव नभएमा मेडिकल बोर्डको सिफारिसमा विदेश गई उपचार गराएमा उपचार खर्च सरकारले बिहोर्ने प्रष्ट पारिएको छ। त्यसैको आधारमा सरकारले स्वास्थ्य उपचार बापतको खर्च बिहोर्ने गर्छ। तर राष्ट्रपति पौडेलले भारतमा उपचारका लागि जानु अघि मेडिकल बोर्डमा कुनै निवेदन दिएका थिएनन्। सरकारले मेडिकल बोर्डले गरेको सिफारिसको आधारमा खर्च बिहोर्ने हुन्छ। तर मेडिकल बोर्डमा निवेदन नै नदिएका पौडेलको उपचार खर्च सरकारले कुन आधारमा बिहोर्न तयार भयो भन्ने प्रश्न उब्जिएको छ। त्यस्तै राष्ट्रपति अथवा उपराष्ट्रपतिको उपचारमा कुरुवा बस्नु परेको खण्डमा कुरुवा खर्च बापत 3 जना सम्मको आवश्यक खर्च सरकारले बिहोर्ने उल्लेख गरिएको छ। पौडेलको उपचारका लागि पौडेलसँगै राष्ट्रपति शिष्टाचार महापाल तथा सुरक्षाकर्मी, छोरा, नाति र सहयोगी सहित 11 जना भारत पुगेका थिए। पछिल्लो समय जीवनशैली तथा खानपिनका कारण उच्च रक्तचापको समस्या बढ्दो छ। नेपालको जनसाङ्ख्यिकीय स्वास्थ्य परीक्षण 2022 को तथ्याङ्क अनुसार 18% महिला तथा 23% पुरुषमा उच्च रक्तचापको समस्या देखिएको छ। हालको तथ्याङ्क अनुसार विगतको तुलनामा महिलामा उच्च रक्तचापको समस्या बढेको देखिएको छ। यसरी मानव प्राण जोखिममा पार्ने रक्तचाप कसरी हुन्छ त? के छ यसबाट जोगिने तरिका? एक रिपोर्ट। मानव शरीरमा रगतको प्रवाह सामान्यतया सिस्टोलिक ब्लड प्रेसर अर्थात् रक्तचाप मापन 140 mmHg भन्दा धेरै र डायलोस्टिक ब्लड प्रेसर 90 mmHg भन्दा बढी भएमा उच्च रक्तचाप अर्थात् हाइपरटेन्सन भएको मानिन्छ। पछिल्लो समय हाइपरटेन्सनको समस्या विश्वभर नै बढेको देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार 30 देखि 79 वर्ष उमेर समूहका कम्तीमा 1.28 अर्ब मानिसहरूमा उच्च रक्तचापको समस्या छ। साथै यो समस्या विश्वमा नै असामयिक निधन गराउने प्रमुख कारक मध्ये एक बनेको छ।
नेपालमा पनि उच्च रक्तचापको समस्या बढेको देखिन्छ। केही समय अगाडि सार्वजनिक भएको नेपाल जनसांख्यिक स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्क अनुसार 18% महिला तथा 23% पुरुषमा उच्च रक्तचापको समस्या छ। जुन सन् 2016 को सर्वेक्षणमा महिला 17% र पुरुषमा 23% नै समस्या देखिएको थियो। तथ्याङ्क केलाउँदा सन् 2016 को तुलनामा महिलामा 1% ले यो समस्या बढेको देखिन्छ। त्यस्तै नेपालको कोशी प्रदेशमा उच्च रक्तचापको समस्या सबैभन्दा बढी देखिएको छ, जहाँ महिलामा 25% र पुरुषमा 27% उच्च रक्तचापको समस्या देखिएको छ। यसैगरी कर्णाली प्रदेशमा भने सबैभन्दा कम व्यक्तिमा रक्तचापको समस्या रहेको पाइएको छ। कर्णाली प्रदेशमा महिलामा 12% र पुरुषमा 18% यो समस्या देखिन्छ। जति रक्तचाप बढी हुन्छ त्यति नै मुटु रोग, हृदयघात, मस्तिष्कघात हुने बढी जोखिम हुने यसका जानकारहरू बताउँछन्। अस्वस्थ जीवनशैली, मोटोपना, धूम्रपान, नुनको अत्याधिक सेवन, मानसिक तनाव, वंशानुगत कारण लगायत पछिल्लो समय उच्च रक्तचापको समस्या बढ्दै गएको तथ्य बाहिर आएका छन्। साथै उच्च रक्तचापका कारण अन्य स्वास्थ्य समस्या निम्तने जोखिम पनि उत्तिकै बढेको छ। कतिपय अवस्थामा उच्च रक्तचाप भएको थाहा नहुने तथा थाहा भए पनि हेलचक्राइ बढेका कारण मुटु रोग, हृदयघात, मस्तिष्कघातका कारण मृत्यु हुनेको संख्या बढ्दै गएका कारण उच्च रक्तचापलाई साइलेन्ट किलरका रूपमा समेत लिने गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। सहकारीको आफ्नै मूल्य, मान्यता र सिद्धान्त छ। सहकारी कुनै एक व्यक्तिले सञ्चालन गर्ने कम्पनी होइन, एकले सबैले एक भन्ने मान्यताका साथ सहकारी स्थापना हुने हो। तर पछिल्लो समय मूल्य मान्यता विपरीत सहकारी सञ्चालित हुँदै समस्या विकराल बन्दै गएको छ। सहकारीको समस्या विकराल बन्दै गएपछि सरकारले राष्ट्रिय योजना आयोगका सहकारी हेर्ने सदस्य डाक्टर जयकान्त राउतको अध्यक्षतामा सहकारी समस्या सुझाव समिति 2080 समेत गठन गरेको छ। तर आफैले खाई नखाई जम्मा गरेको बचत समेत फिर्ता नपाएपछि सहकारी पीडितहरू सडकमा आएर न्याय मागिरहेका छन्। एक रिपोर्ट। राज्यले यस कमसेकम समस्याको समाधान तत्काल गरोस्, हामी यही चाहन्छौँ। यो दृश्य हो राजधानी काठमाडौँको माइतीघर मण्डलामा 32 दिनदेखि सहकारीबाट ठगिएर न्यायको लागि धरना दिँदा ओछ्यान परेका सहकारी पीडितको। आफ्नो मेहनतले जीवनभर कमाएर छोराछोरीलाई स्कुल भर्ना गर्ने तथा बुढेसकालमा कसैसँग हात फैलाउन नपरोस् भनेर सहकारीमा बचत गरेको पैसा सहकारी सञ्चालकहरूले हिनामिना गरेर फरार हुन थालेपछि माइतीघर मण्डलामा दर्जनौं सहकारी पीडितहरू आन्दोलित भएका छन्। सहकारीमा जम्मा गरिएका पैसा अपचलन गर्दै झण्डै 1 दर्जन बढी ठूला सहकारीका सञ्चालकहरू फरार भएका छन्। सञ्चालक नै फरार भई सहकारीको ढोका बन्द भएपछि निक्षेपकर्ताहरू आफूले जम्मा गरेको निक्षेप फिर्ता गरिदिन सरकारलाई गुहारिरहेका छन्। तर कहीँ कतैबाट पनि सुनवाई नभएपछि सरकारलाई खबरदारी गर्न भन्दै बर्खाको समयमा दिन रात नभनी धरना दिइरहेका छन्। 1 महिना भन्दा बढी समयदेखि धरना दिए पनि सरकारले पनि कुनै चासो नदिएको पीडितको गुनासो छ। सरकार भने यस्तो हुन्छ कि आफ्नो राज्यमा एक दिन कोही नागरिक भोको भयो भने पनि त राज्यले किन भोको भयो भनेर बुझ्नु पर्थ्यो हैन। आज हामी 32 दिन भयो माइतीघर मण्डलाको सडकमा सुतेका छौँ। देखिरहनु भएको छ, साथी बिरामी भएर सुतिरहनु भएको छ हैन। तर पनि राज्य कहाँ छ त? हामीले त राज्य त देख्न सकेका छैनौँ। यो आन्दोलनमा बसेको आज 30 दिन भइसक्यो। अब दिनरात खटेर बसिरहेको छौँ। अब सरकारले यसको चाहिँ हाम्रो गरिदियोस् भन्ने चाहना छ हाम्रो। र यदि सरकारले गर्दैन हाम्रो भने म त आज डोरी लिएर आइरहेको छु। म यो डोरीमा यो हाँगामा बसेर यहाँ लागेर सुसाइड गर्ने पनि मेरो छ। शान्तिपूर्ण ढंगले 32 दिनसम्म आन्दोलनरत हुँदा पनि सरकारले व्यवस्था गरेको भन्दै सहकारी पीडितहरू ए सरकार कि न्याय देऊ कि मारिदेऊ भन्ने अवस्थामा पुगेको बताएका छन्। माइतीघर मण्डलामा धरना दिने सहकारी पीडितहरूले 4 लाखदेखि 1 करोड रुपैयाँसम्मको बचत फिर्ता पाएका छैनन्। अहिले सहकारी ठगीमा उजुरी दिनेको चाङ लागेको छ। नलागोस् पनि कसरी? समस्याग्रस्त एउटै सहकारीमा 30,000 बढी सदस्य छन्। सरकारी जागिरबाट अवकाश पाउँदा प्राप्त भएको रकम होस् या दैनिक ज्यालादारी गरेर कमाएको पैसा, आफूहरूले बचत गरेको पैसा सहकारी सञ्चालकले अपचलन गरेपछि फिर्ता पाउने आशामा माइती घरमा धरना बसेको सहकारी पीडितहरू सुनाउँछन्। 32 दिन भयो। 32 दिनमा 10 जना कार्यकर्ताहरू नेताहरू यहाँ आउनु भयो। सबैले हामीलाई लालीपप पिप्लामेट दिएर मात्रै फकाएर जानु भएको छ। कुनै पनि हाम्रो सुनवाई भएको छैन अहिलेसम्म पनि। अब हामीले सरकारबाट हामीलाई एउटै जवाफ चाहियो। ए सरकार, के हामीलाई न्याय देऊ
के हामीलाई मारिदेऊ। हाम्रो त परिवारको छ झन्डै करोडै लाग्छ होला हैन। हाम्रो त परिवारको सबैजनाको छ। मेरो पनि अब अवकाश प्राप्त पैसाहरू राखेको हो, त्यसबाट केही इन्ट्रेस्ट आउँछ, त्यहाँबाट जीविका चल्छ भन्ने हिसाबले राखेको हो। र अहिले आएर यतिका मान्छेको पैसा नदिने हो भने राज्यले के हेरेको छ? राज्यको दायित्व के हो? उजुरी दिएका कतिपय उनीहरू बरु आत्मदाह गर्ने तर यो आन्दोलनलाई निष्कर्षमा नपुर्याएसम्म पछि नहट्ने अडानमा छन्। जेठ 20बाट 24 घण्टा आन्दोलनरत भएका सहकारी पीडितहरूको बचत रकम सावा ब्याज तुरुन्तै फिर्ता गरिदिनु एउटै मात्र माग अघि सारेका छन्। सहकारी पीडितहरूको आन्दोलन चलिरहँदा केही सहकारी सञ्चालकलाई पक्राउ गरी अनुसन्धान पनि भइरहेको छ भने कतिपय सञ्चालकहरूलाई सहकारी अभियन्ता समेत रहेको सुझाव समितिले आपसी सहमतिमा पैसा फिर्ता गराउने काम पनि गरिरहेको छ। राज्यले यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने राज्यले कुनै तहमा पनि राज्यले सम्बोधन गर्न सक्दैन, विखण्डित भएर जान्छ। नेपालको अर्थव्यवस्था प्रणाली नै विखण्डन भएर जान्छ। यो एकदमै इमर्जेन्सी ढङ्गले यसलाई सम्बोधन गरिएन भने यो विकृत भएर जान्छ। झण्डै 23,000 सहकारी संस्थाहरूमध्ये केही सहकारीले गरेको बदमाशीले गर्दा सहकारीप्रति नै नकारात्मक प्रभाव परेको छ। त्यसैले यस्ता बदमाशीहरूलाई कारबाही गर्न सरकारले पनि खुट्टा कपाउनु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। गएको 5 वर्ष अघि काठमाडौँबाट सुरु भएको पठाओले पछिल्लो समय देशका मुख्य शहरहरूमा पनि सेवा विस्तार गरिरहेको छ। चितवनको भरतपुरमा पनि पठाओ सेवा विस्तार गरिएको झण्डै 1 वर्ष पुग्न लाग्यो। चितवनमा पठाओको सेवा प्रभावकारी मात्रै बनिरहेको छैन, युवाहरू स्वरोजगार भएका छन् भने यात्रुहरूलाई यात्रामा पनि सहज भएको पाइएको छ। एक रिपोर्ट। चितवनको भरतपुरमा राइड सेयरिङ प्लेटफर्म पठाओ सेवा सुरु भएको लगभग 1 वर्ष पुग्ने आँट्यो। अघिल्लो वर्षको असोजबाट सुरु भएको पठाओ सेवाले यात्रालाई निकै सहज बनाएको छ। एक ठाउँबाट अर्को ठाउँसम्म पुग्न सजिलो सवारीको रूपमा पठाओलाई लिइन्छ। अन्य सार्वजनिक सवारीको झन्झटबाट मुक्ति मिलेको बताउँदै सुरक्षित यात्राको लागि पठाओले महत्त्वपूर्ण भूमिका खेलेको यात्रुहरू बताउँछन्। आधी बाटो हिँड्नुपर्ने, त्यसपछि फेरि झरेर फेरि हिँड्नुपर्ने हुन्छ। पठाओले चाहिँ घरबाट जहाँ पुग्ने हो वहीँ सजिलो हुँदा र म जस्तो पठाओ नै युज गर्छु। मेरो लागि चाहिँ धेरै हेल्पफुल भएको छ। काठमाडौँमा त धेरै युज गरिन्थ्यो, चितवनमा 1-2 चोटि मात्रै युज गरेको छु। काठमाडौँमै युज गरेको अनुसार सेक्युर हुन्छ, बढी हुन्छ, आफ्नो कतै केही हुँदैन भनेर लेडिजको लागि रातिको समयमा है, त्यही पनि दिउँसो त गर्नु पर्दैन, रातिको समयमा युज गरे हो। चितवनमा यात्रुहरूको पहिलो रोजाइको रूपमा रहेको पठाओ राइड सेयरिङ प्रभावकारी बन्दा यात्रुहरूले सुविधा त पाएकै छन्, त्यसमाथि पनि सयौं युवाहरूलाई स्वरोजगार समेत बनाएको छ। प्राय पार्ट टाइमको समयमा पठाओ चलाउँदा समेत मनग्गे आमदानी हुने गरेको राइडर्सहरूको दाबी छ। पढ्दै पनि छु एज अ स्टुडेन्टको हिसाबले चाहिँ अहिले पठाओले चाहिँ मलाई एउटा रोजगार दिएको पनि छ। अब आफ्नो पकेट खर्च पनि बनिरहेको छ। घरमा अब मम्मी बाबासँग माग्नुपर्ने सिचुएसन छैन। अब पहिला यताउति बाहिर जाँदाखेरि चाहिँ मम्मी बाबासँग माग्नु पर्थ्यो भने चाहिँ अहिले अब आफैले तेल हाल्ने, बाहिर यताउति हिँड्ने भइरहेको छ, स्वरोजगार बनिरहेको छ। पठाउ चलाएर महिनामा 20-25 हजार चाहिँ आम्दानी भइरहेको छ। अब घरमा 6 जना परिवार हामी हैन, यही पठाउ नै चलाएर घरै चल्छ भन्ने त होइन हैन, आफूले छुट्टै अरू पेसा नै गरिन्छ। अब पठाउले अलिअलि हामीलाई सपोर्ट चाहिँ गरेको छ। यो सबै अब डिजिटलाइज भइसक्यो होइन, धेरै मान्छेहरूले अब यस्तो कुराहरू युज गरिराखेका हुन्छ। त्यो कारणले गर्दाखेरिमा पेसेन्जरलाई पनि सजिलो छ, उहाँहरू पनि अब अटो कुरेर बाटोमा आउनु परेन, घरैबाट बुक गर्न पाउनुभयो र हामीलाई पनि सजिलो छ। अनि त्यो कारणले गर्दा ठिकै छ, मलाई त राम्रै भइरहेको छ। यसले जे होस् मैले भन्दाखेरिमा चाहिँ हाम्रो राइडरहरूले चाहिँ एभरेजमा अटो टुकटुक राइडरहरूले चाहिँ 50 देखि 55 को हाराहारीमा चाहिँ अहिले कमाउन सक्नुहुन्छ। त्यसो त राइड सेयरिङ एपहरूमध्ये उपलब्धता र यसका आबद्ध चालकहरूको संख्याका कारण पठाओको लोकप्रियता निकै बढेको छ। यात्री तथा चालक दुवैको बिमा गर्ने पठाओ पहिलो कम्पनी पनि हो। बिमाको सुनिश्चितता समेत भएको पठाओ चितवनमा प्रभावकारी हुँदै गएको र यसमा आबद्ध हुनेको संख्या समेत दिन प्रतिदिन थपिन थालेको कम्पनीले जनाएको छ। एपबाट जाने सेवा नै पठाओ र पठाओ निर्विकल्प छ भन्ने जसरी चाहिँ व्यक्तिहरूले बुझ्नुहुन्छ। र यसको घाटा पनि के छ भन्दाखेरि बदमासी गर्नेहरूले पनि पठाओकै नाम भजेर बदमासी पनि गरिरहेको चाहिँ हामीले पाएका छौँ। सायद 40-42 लाख व्यक्तिहरूले चाहिँ पठाओ एप डाउनलोड गरेर चलाइसक्नु भएको छ।
चितवनमा गत वर्ष असोज 9 गतेबाट सुरु भएको पठाउ सेवामा अहिलेसम्म 4000 भन्दा धेरै चालकहरू रहेको कम्पनीको तथ्याङ्क छ, जसमा सबैभन्दा बढी बाइक चालक 3500 जनाले कम्पनीमा रजिस्टर गरेकोमा हाल दैनिक 900 भन्दा बढी चालकले पठाउ सेवा दिने गरेका छन् भने अटो रिक्सा चालक 500 भन्दा धेरै रहेका छन्। चितवनमा प्रभावकारी बनेको पठाउको सेवा लिने यात्रुहरू दैनिक झण्डै 6000 भन्दा धेरै रहेको कम्पनीको दाबी छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। यस वर्ष बर्दियाको सदरमुकाम गुलरियावासी बाढीको उच्च जोखिमबाट केही सुरक्षित रहेका छन्। सधैँका वर्ष चाहिँ यस वर्ष पनि गुलरियालाई बाढी र डुबानले बिचल्ली बनाउने पीरमा रहेका गुलरियावासी अहिले राहत महसुस गरिरहेका छन्। पानी पर्ने बित्तिकै सदरमुकाम जोखिममा परेपछि सदरमुकाम बचाउनका लागि बबई भादा औराही नदी व्यवस्थापन आयोजनामा मार्फत काम सुरु भयो। लामो समयदेखि बजेट अभावमा काम गर्न नसकेको आयोजनाले अहिले न्यून बजेटमा नै नदी व्यवस्थापनको काम गर्दा समस्या टलेको हो। एक रिपोर्ट। हरेक वर्ष नदी कटान र बाढीबाट ठूलो क्षति बेहोरिरहेका बर्दियाको सदरमुकाम गुलरियाका स्थानीयलाई यसपटक भने बाढी कटानको भय नहुने भएको छ। गुलरिया नगरपालिका 10 स्थित गौरीबाट बबई भादा औराही नदी गाउँमा पस्दा मह, जिदिया, झुग्रपुर, रंगीपुर र रत्नापुर लगायतका गाउँहरूमा नदीले सयौं बिघा जमिन कटान गर्दै आएको छ। बाढीले जमिन कटान गरेपछि आजित बनेका स्थानीयले जिल्लाका जनप्रतिनिधिहरूलाई नदी व्यवस्थापनको काम गर्न माग गर्दै आएका थिए। माग गरेको 1 दशकपछि मात्र नदी व्यवस्थापन गर्न सञ्चालनमा आएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले नदी तटबन्धको काम शुरू गरेपछि स्थानीयले राहत महसुस गरेका छन्। बहुत दुख हो रहा था, लेकिन बाढ़ के वजह से तो बहुत दूर तक हम लोग जा रहे थे, पानी भर जाता। अब तो तटबंधन बन जाएगा तो बहुत सुकून होगा। तटबंधन बनेगा तो कुछ बहुत सुकून है, फिर भी अभी दिक्कत है। कहूँ अगर ज़्यादा आ गया तो तोड़फोड़ होगा तो अभी घर में पानी पी सकता है, क्योंकि इधर गड्ढे में है। 4 गाउँ अनि त्यसपछि रत्नापुर गाउँको मान्छेहरूको यतातिर धेरै जग्गा छ, त्यो धेरै जग्गा काटेर उतातिर बगर बनाइसक्यो। अब यो बनेपछि बहुत राहत हुन्छ। पटक पटक बबई नदीको बाढीको बेतण्डा झेलेका बर्दियावासीको समस्या समाधानका लागि 5 वर्ष पहिले सरकारले नदी व्यवस्थापन गर्न कार्यालय सञ्चालनमा ल्याएको थियो, तर कार्यालयलाई आवश्यक बजेट अभाव हुँदै आएको छ। अहिले पनि कार्यालयमा रहेको न्यून बजेटलाई विभिन्न स्थानमा बाढेर कार्यालयले नदी व्यवस्थापनको काम गरिरहेको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले जनाएको छ। व्यवस्थापन आयोजनाको मुख्य उद्देश्य भनेको यहाँको पब्लिकहरूको खेतीयोग्य जमिन कटान नहोस्, कटान हुनुबाट जोगियोस्, घरहरू विस्थापित नहुन् भनेर हामी उहाँको धनजनको क्षति हुनबाट जोगाउने हाम्रो मेन आयोजनाको उद्देश्य हो। जो अनुरूप अहिले हामीले यो आवाबाट गुलरिया नपा 10 गौडीमा करिब हाम्रो 22 करोड 38 लाखको सम्झौता भएको हो। सरकारले बर्दियामा कार्यालय सञ्चालन गरे पनि अति जोखिमपूर्ण स्थानमा तटबन्ध निर्माण गर्न ठेक्का समेत लगाएको छ, तर कार्यालयमा बजेट नहुँदा कार्यालयले करिब 8 करोड भन्दा बढी रकम निर्माण व्यवसायीलाई भुक्तानी दिन सकेको छैन। तर पनि कार्यालयमा प्राप्त भएको न्यून बजेट नदीका विभिन्न स्थानमा तटबन्ध गर्दा केही मात्रामा भए पनि जोखिम कम हुनेमा स्थानीय आशावादी देखिन्छन्। वर्षातको समयमा बबई नदीमा आएको बाढीले 4 गाउँका करिब 1000 भन्दा बढी घर परिवारलाई दुःख दिँदै आइरहेको थियो भने पछिल्लो समय बबई भादा औराही नदी व्यवस्थापनको काम सुरु भएपछि अहिले स्थानीयहरू बाढी नआउनेबाट ढुक्क भएको बताइरहेका छन्। त्यसैले पनि समयमै काम सम्पन्न गर्न उनीहरूले माग समेत गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माग्यो प्रधानमन्त्री प्रचण्डको राजीनामा। विदेशीको इसारामा पाएको पदमा बस्ने नैतिक आधार नभएको भनाई, जनताको मतको अपमान गरेको आरोप। प्रधानमन्त्रीको राजीनामा नआउन यो संसद अब अगाडि बढ्न सक्दैन। शीर्ष नेताहरू नै विदेशीको चङ्गुलमा पर्दा मुलुकको सार्वभौमिकता कमजोर बन्दै शक्ति केन्द्रहरू दिन प्रतिदिन मौलाउने क्रम जारी। प्रधानमन्त्री प्रचण्ड विवादास्पद अभिव्यक्तिको बचाउमा। बमण्डर गर्न खोजिएको छ, मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। एमाले नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कोशी प्रदेशमा राजनीतिले नयाँ कोर्स लिँदै सत्ता गठबन्धन र प्रतिपक्षी गठबन्धनसँग बराबर मतले निकासमा अवरोध, संवैधानिक सङ्कटको जोखिम। सरकारको पैसा लिदिन भन्दै आफैले दिएको वचनमा अडेनन् राष्ट्रपति। उपचार खर्च राज्य कोषबाट निकासाका लागि पत्रचार गरेपछि चौतर्फी आलोचना। विरोध स्वरूप ₹1 सङ्कलन अभियान जारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। उपचार खर्च आफैले बिहोर्ने भनेर राष्ट्रपति रामचन्द्र पौडेलले प्रचार गराए, तर अहिले भारतमा भएको 55 लाख खर्च सरकारले बिहोर्ने भएको छ। राष्ट्रपति पनि सस्तो लोकप्रियता भोगी भए भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।